कृपया साथीहरू 7 दिन भनेको सरकारलाई पनि सहयोग पुर्याउने हेतुले हामीले 7 दिनसम्म राखेका छौँ। किनभने छिटो गर्दा उहाँहरूलाई पनि अप्ठ्यारो पर्ला, लामो समय राखौँ, उहाँहरूलाई निर्णय गर्न सजिलो होला भन्ने हिसाबले पनि हामीले 7 दिन राखेका छौँ। र अर्को कुरा, यहाँ कतिपय कुराहरू आएको छ, स्वास्थ्य कर्मीहरूले नेतागिरी गरेका छन् भन्ने कुरा आएको छ। नेपालमा गणतन्त्र आइसक्यो, लोकतन्त्रपछि गणतन्त्र आइसक्यो। स्वास्थ्य कर्मीलाई पनि अथवा हामीलाई पनि नेतागिरी गर्न सिकाउने यिनै नेताहरू हुन्। तर पनि हामीले त्यो सो गरेका छैनौँ, हामीले नेतागिरी गरेका छैनौँ। हामीले त आफ्नो जायज माग राखेका छौँ। हाम्रो ज्यानको सुरक्षाको लागि हामी शान्तिपूर्ण तरिकाले धर्ना दिइरहेका छौँ। यदि उहाँहरूले यो धप्पा अथवा यो दोषी लगाउने हो भने राजनीति गर्न अथवा आन्दोलन गर्न, क्रान्ति गर्न हामीले पनि नजानेका होइनौँ र त्यसरी जन्मेका पनि होइनौँ। त्यसले गर्दा कृपया हामीलाई यो धप्पा नलगाइयोस्। हामी स्वास्थ्यकर्मी भनेको जनताको बिरामीको सेवाका लागि जन्मेका हौँ, पढेका हौँ, गर्न तयार छौँ र अहिले पनि निरन्तर देशभरि गरिरहेका छौँ। तर शान्तिपूर्ण आन्दोलन आजका दिनसम्म देशभरि नै भइसकेको छ। तपाईँले हेरिसक्नु भएको होला, हिजोसम्म केही थियो भने आज व्यापक भइसकेको छ। यदि यस्तै गरेर सरकारले ढिलासुस्ती गर्ने हो भने अब स्वास्थ्यकर्मी पनि, अब चिकित्सक पनि यत्तिकै प्रदर्शन गरेर मात्रै बस्नेवाला छैन। त्यसले गर्दा म यही ठाउँबाट सरकारलाई म भन्न चाहन्छु, छिटोभन्दा छिटो हाम्रो जेल विथआउट बेल सहितको हेल्थ प्रोटेक्सन लागू गरोस्। अन्यथा भोलिका दिनमा हुने क्षति, बिरामीप्रति भएको अप्ठ्यारा सबै यही सरकारले बेहोर्नु पर्ने छ। यो कुरा समयमै नै विचार गरोस्। साथीहरू, कृपया तपाईँहरूले यसलाई 7 दिनलाई लामो नसम्झिनुहोस्, धैर्य गर्नुहोस्। यदि यो कुरा 7 दिनसम्म पनि भएन भने अनि क्रान्तिका कुराहरू आउँछन्, आन्दोलनका कुराहरू आउँछन्, नाराका कुराहरू आउँछन्। त्यसमा पक्कै पनि हामी पनि कमजोर छैनौँ, हामी पनि केही गरेर देखाउन सक्छौँ। तर हामी संवेदनशील व्यक्ति हौँ, विवेकशील व्यक्ति हौँ, हामीमा इमोसनल छ। तैपनि यसलाई रोक्न हाम्रो बाध्यता छ। किनभने हाम्रा पछाडि हजारौँ यो महामारीको बेलामा बिरामीहरू बेरोसैयामा मरणत अवस्थामा छन्। त्यसले गर्दा यसलाई धेरै कुराहरूमा हामी नजाउँ। मैले अहिले यो कुराहरू यहाँभन्दा बढी भन्न चाहियो, भन्न त धेरै मन थियो, आगो परेको छ, तर पनि मजबुर छु, हाम्रो पेसाले दिँदैन। त्यति भन्दै मेरा शब्द यहाँ राख्दै हाम्रो बाँके नर्सिङ सङ्घकी अध्यक्ष लक्ष्मी ओलीज्यूलाई आफ्ना मन्तव्यसहित तत्काल रूपमा र हिजोको जुन छानबिनका यहाँहरू सम्पूर्णमा सर्वप्रथम त नमस्कार। हामी स्वास्थ्यकर्मी भएर आन्दोलनै गर्ने त होइनौँ, तर पनि परिस्थितिले चाहिँ अब हाम्रो धेरै अञ्चल अस्पतालमा जुन दुःखद र साङ्गीतिक हमला भन्दा पनि एकदमै अपराधिक कार्य घटाउनु भयो। त्यसको लागि चाहिँ हामी बाध्य भएर चाहिँ हामी अहिले चाहिँ यो आन्दोलनमा भन्दा पनि शान्तिपूर्ण विरोध प्रदर्शनमा उत्रिनलाई चाहिँ बाध्य भयो। र रह्यो कुरा जुन प्रतिवेदनका कुराहरू छन् त्यहाँ मैले अलिकति क्लियर गर्न चाहेँ। किनभने हिजो जुन प्रतिवेदन सार्वजनिक भयो, त्यो सार्वजनिक भइसकेपछि सामाजिक सञ्जालहरूमा धेरै खालका हाम्रै साथीहरूबाट पनि नेगेटिभ हो कि भन्ने खालको बुझाइ भएको हुँदा त्यसैलाई क्लियर गर्नलाई मैले अलिकति कोसिस गरेँ। सर्वप्रथम त हामी कर्मचारी, राष्ट्र सेवा कर्मचारी कुनै पनि कुराको जिम्मेवारी पाइसकेपछि जिम्मेवारी एकदमै राम्रोसँग त्यसलाई पालना गर्नुपर्छ, साथै गोपनीयता पनि हुनुपर्छ भन्ने हामीले शपथ लिनदेखि नै सिकेको कुरा हो। र प्रतिवेदनमा चाहिँ हामीले फ्ल्यास नगरिकन तपाईँहरूले नगर्नु होला, सिडिओ कार्यालयले नै गर्छ भन्ने जुन हामीलाई उहाँहरूले भन्नुभएको थियो, त्यो भएर पनि हामीले चाहिँ अस्ति बुझाए तापनि हामीलाई सबै कुरा थाहा हुँदाहुँदै पनि हामीले चाहिँ भनेका थिएनौँ। हिजो सिडिओ कार्यालयबाट सार्वजनिक भयो र सार्वजनिक गरिएकोमा त्यसलाई चाहिँ सामाजिक सञ्जालमा अलिकति तोडमोड गरेर हुन्छ, एउटै शब्दको अर्थ थुप्रो लाग्छ, तर पनि सामाजिक सञ्जालमा अलिकति त्यसलाई पीडितको पक्षमा नभएर पीडकको पक्षमा हो कि भन्ने खालको जनगुनासाहरू धेरै आएको छन्। त्यो चाहिँ यहाँहरूले प्लिज नबुझ्नु होला। किनभने हामी प्रतिवेदन कमिटीमा बसेका 7 जना सदस्यले चाहिँ त्यहाँभित्र छौन्जेल चाहिँ हामीले एकदम फेयरली जे भएको सबै कुरालाई चाहिँ हामी बाहिर ल्याउनको लागि चाहिँ हामी एकदमै लागेका छौँ, जसको लागि पीडितको बयान सुन्ने, पीडकको बयान सुन्ने र चाहिँ स्पटमा गएर चाहिँ हाम्रो ट्याक्सिङ पार्टी पूर्वहरूको पनि हामीले चाहिँ बयान लिएका छौँ। त्यसै गरी व्यवस्थापन समितिका अध्यक्ष हाम्रो मेसीज्यू लगायत सम्पूर्ण रिलेटेड व्यक्तिहरूसँग चाहिँ बयान लिने काम चाहिँ हाम्रो प्रतिवेदन कमिटीमा 7 सदस्य थियो भएको थियो। र
त्यो अनुसार र सिसिटिभी फुटेजको पनि अध्ययन गरिएको थियो र यो अध्ययन गर्दाखेरि उहाँले पीडित र पीडकले भन्नुभएको भनाइ चाहिँ जस्ताको तस्तै त्यसमा लेखिएको छ। किनभने धेरै कुराहरू सामाजिक सञ्जालमा आएको छैन र एफजिसीमा गएर जुन कुरालाई सुनियोजित भन्ने ठाउँमा चाहिँ उत्तेजनामा आएर गरिएको भन्ने त्यो शब्दलाई चाहिँ बङ्गाइएर जुन गरिएको छ। प्लिज मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी पीडितकै पक्षमा हो, हामी पीडकको पक्षमा होइन। किनभने घटना घटेको सबैलाई थाहा छ र गलत भएको पनि सबैले बुझ्नु भएको छ। राष्ट्रव्यापी रूपमा राष्ट्रपतिले समेत त्यसमा ध्यान आकर्षण गरेर प्रेस विज्ञप्ति निकालिसकेको स्थितिमा पक्कै गलत हो भन्ने हामी सबै सर्वसाधारणले पनि बुझेको स्थिति छ। र रह्यो कुरा हामीले त्यसमा चाहिँ जुन सुनियोजित र उत्तेजनामा भन्ने कुरामा चाहिँ हाम्रो 7 सदस्यभित्र पनि 10-15 मिनट चाहिँ डिस्कसन छलफल चाहिँ भएको त्यो शब्दलाई लिएर, त्यही शब्दलाई लिएर र छलफल गर्दै जाँदा ऐन कानुनको आधारमा सुनियोजित भनेर हाम्रो जुन यो क्रिमिनल चाहिँ क्रिमिनलमा त्यहाँ सुनियोजित भनिसकेपछि हात हतियार भन्ने कुराहरू आउँछ भन्ने भइसकेपछि उत्तेजनामा आएर गयो। तर उत्तेजनामा आएर पनि यस्तो संवेदनशील ठाउँमा आएर मान्छेले मार्ने गरी घाँटी नै अटाउने लास्टमा बाध्य भएर तपाईँतिर झ्यालमाथिबाटै हम्फाल्नु पर्नेसम्म स्थिति आउनु भनेको चाहिँ क्षमायोग्य छैन। उहाँले चाहिँ कारबाही हुनुपर्छ भनेर हाम्रो प्रतिवेदनमा चाहिँ के अरे संवेदनशील भएर चाहिँ गरे तापनि उहाँलाई चाहिँ के भन्छ यो के अरे क्रिमिनल के भन्छ अपराधिक कार्य भएको भएर जुन त्यो सहित कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने एउटा चाहिँ हामीले सिफारिस गरेका छौँ। अर्को सिफारिसमा चाहिँ के पनि गरिएको छ भन्दा यस्ता किसिमका घटनाहरू पटक पटक हस्पिटलमै 3 पटकसम्म भइसकेको भएर पटक पटक फेरि पनि आउने भएको भएर ऐनमै संशोधन भयो भने भोलिका दिनमा चाहिँ आउँदैन भनेर चाहिँ हामीले चाहिँ के गराएको हुन्छ भन्दा हेल्थ प्रोटेक्सन एक्ट जति सक्दो छिटो लागू हुनुपर्छ भनेर पनि हामीले सिफारिस गरेका छौँ। त्यसै गरी चाहिँ स्वास्थ्यको संरचना अनुसार जुन मेन पावर बडी हाम्रो आइसियुमा चाहिँ क्रिटिकल म्यानेजमेन्टको लागि जुन डब्ल्युएचओ रिकमेन्डेसन अनुसार डक्टर नर्सेस प्यारामेडिक्स हुनुपर्छ त्यो अनुसार नभएर पनि गाह्रो भएको भन्ने कुरालाई जोड गर्दै नेपाल सरकारलाई पनि सुझाव दिएको कुरा पनि त्यसमा चाहिँ सिफारिसमा छ। र त्यसै गरी लगायत हामीले जुन त्यो हेर्ने क्रममा जुन भेटिएका घटना घटेको चाहिँ भेरी अस्पताल भएको भएर भेरी अस्पतालमा भएका कमी कमजोरीहरूलाई पनि औँल्याइएको छ। त्यो पनि त्यो अब पत्रिकाहरूमा चाहिँ भेरी अस्पताललाई दिएका सुझावहरूलाई मात्रै हाइलाइट गरेर निकालिएको स्थिति छ। 25-30 पेजको छ। त्यसमा चाहिँ भेरी अस्पताललाई कुन मानेमा सुझाव दियो त भन्दा हामीले यही बसेर सबै स्तरबाट अध्ययन गर्दा भेरी अस्पतालमा सिसिटिभी फुटेजको कुरा गर्ने हो भने जम्मा 2टा मात्रै वर्किङ कन्डिसनमा रहेछ है। 2टा मात्रै वर्किङ कन्डिसनमा, त्यही पनि टेक्निकल प्रब्लम जहाँ लगाउनु पर्ने राम्रो ठाउँमा नलगाएर भिजुअलै राम्रोसँग क्लियर नआएको स्थिति छ। र भिजुअल क्लियर नआएको स्थिति भएको भएर सबै चाहिँ त्यहाँ जुन पीडकहरू उनीहरूको फेस पनि राम्रोसँग देखिएको छैन। रातो टी सर्ट, कालो टी सर्ट, टोपीबाट चाहिँ केस गर्नुपर्ने स्थिति छ है। यदि त्यो क्यामेरा पनि अलिकति क्वालिटीको हुन्थ्यो भनेदेखि सायद यस्ता खालका घटनाहरूमा सजिलो हुन्थ्यो भन्ने भएर त्यो पनि अस्पताललाई चाहिँ सुझावमा, साथै मेन पावरका कुरा बढाउनेदेखि लिएर हाम्रो सेक्युरिटीका कुरा पनि एकदमै आएको थियो। हाम्रो त्यति बेला घटना घट्ने बेलामा हाम्रो त्यहाँको ड्युटीको हाम्रो स्टाफले चाहिँ हाम्रो सुरक्षाकर्मीलाई 15 मिनट अगाडि खबर गरिसकेको। उहाँहरूले पनि आफ्नो सञ्जालमा खबर गर्नुभयो होला, टेक्निकल प्रब्लम हो कि के प्रब्लम अब हाम्रो अध्ययन हुँदै होला। र उहाँहरूले चाहिँ आफ्नो मेन पावर चाहिँ बढाउन नसकेको पनि यो घटना घट्नु गयो। यदि उहाँहरूले तुरुन्तै 30-40 जनाको फौज यदि बढाउन सक्नु भएको भएदेखि सायद उनीहरूलाई च्याकचुक समातेर लान सके भए घटना हुन्थेन कि भन्ने हिसाबले धेरै कुराहरू भेरी अस्पताललाई पनि सुझावको रूपमा चाहिँ लेखेको छ। त्यो भएर कृपया यहाँहरूले चाहिँ अरूले जस्तो जे गरे पनि हामी स्वास्थ्य कर्मी भनेको एकजुट हुनुपर्छ। अहिले जुन पोलिटिकल्ली इन्फ्लुएन्स भएर नगरपालिकाको कर्मचारी धेरै कर्मचारी भनेर जुन एकदमै जिम्मेवार व्यक्ति यहाँको अध्यक्ष जस्तो गरिमामय पदमा बस्नुभएको व्यक्तिले जुन सामाजिक सञ्जाल मार्फत त्यसरी अभिव्यक्त गर्नुभएको छ, स्टेप बाई स्टेप पुरा कुराहरू चाहिँ एकचोटि भएको भए आदेशमा गर्नुभयो कि भन्नु के पटक पटक भएको भएर उहाँले सुनियोजित कुनै प्लानिङै होला। भएर हामी चाहिँ कुनै त्यस्तो खालको पार्टी विशेष भन्दा पनि हाम्रो व्यक्ति आरो अवरोह पार गरेर आरो अवरोहलाई चिर्दै स्वास्थ्य जस्तो गम्भीर विषयलाई हामीले हाम्रो
स्वास्थ्य जस्तो एकदम गम्भीर विषयलाई हामीले एकदम अनुशासित रूपले अनुशासित वातावरणले हामीले यसलाई चाहिँ किन गर्नु पर्यो र किन गर्नु पर्यो यस्तो किसिमको हामी एउटा बुद्धिजीवी सर्कलको मान्छे हो। हामीले एउटा हाम्रो पेसा भनेको एकदमै जिम्मेवार छ। हामी एकदम जिम्मेवारी साथ काम गरिरहेका हुन्छौँ। जिम्मेवारीका साथ पनि काम गर्न लागिराखेका हाम्रा स्वास्थ्यकर्मी साथीहरूलाई कुनै पनि सुनिश्चित तरिकाले तपाईँको आएर बाहिरी रूपमा एट्याक गरिनु र निज 2 जना मान्छेले मात्रै भेरी अञ्चल हस्पिटलभित्र हल्ला गरेका हुन् भनेर ती 2 जना मान्छेलाई थुन्नु भनेको यो पनि भित्रमा अपराधीको भित्र पनि अपराध हो। यसलाई हामीले गैरिएर रूपमा सबैले सोध्नुपर्ने जरुरी छ। यो नगरपालिकाको कर्मचारी हो, यो गाउँपालिकाको कर्मचारी हो, यो त्यो तपाईँ हामीहरूलाई भाड्नका निमित्त अनेक किसिमका भानाहरू ल्याएर अनेक किसिमका रोलप्लेहरू ल्याएर तपाईँ हामीलाई तिनीहरूले भाँड्दैछन्। तपाईँहरू हामी सबैजनाले गम्भीर रूपमा यसलाई लिनुपर्ने जरुरी छ। अन्यायको विरुद्धमा लड्ने हो, अन्याय विरुद्धमा हामीले काम गर्नुपर्छ। अहिलेसम्म हामीहरूको जति आन्दोलनहरू हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ। हामीले पनि अरू आन्दोलन गर्न सक्थ्यौँ होला। हामीले पोलिटिसियन गर्नुहुन्न, राजनीति हामी गर्नुहुन्न। हामी स्वास्थ्यकर्मी हो। स्वास्थ्य जस्तो विषयलाई किनभने राजनीति नघुसाइयोस्, स्वास्थ्य जस्तो विषयलाई त्यस्तो नगरियोस् भन्दा पनि हजुरको के गर्न बाबुजी हाम्रो एउटा भाषामा भन्छ नि, तपाईँ धेरै कौलो पायो त घुडै धस्क्यो अरे क्या। यो हजुर कौलो पायो भनेपछि के भन्छ घुडै धस्किन्छ। त्यही भएर हामी एकदम नरम छ नि, यिनीहरूलाई नरम तरिकाले यिनीहरूलाई साइलेन्ट गर्न सकिन्छ, नरम तरिकाले यिनीहरूलाई दबाउन सकिन्छ भन्ने जसले आशय बोकेको छ त्यसको आशय आजका दिनबाट लागू हुने गरेर त्यो आशयलाई बन्द गरियोस्, त्यो आशयलाई दबाइयोस्। त्यो आशय जसले भित्रबाट जसले सुनिश्चित तरिकाले हामीले जे गरे पनि हुन्छ, यो हामीले जस्तो गरे पनि हुन्छ। त्यहाँ हामीले चाह्यो भने कि हाम्रा गोठाला हुन्, ती गोठालाले जे गरे पनि हुन्छ। गोरु चराएर लिएर गोरु चराएर लिएर नै, बाख्रा चराएर लिएर बाख्रा चराएर लिएर नै गोठालाको व्यवहार हामीले नगरियोस्। गोठालाको रूपमा हामीलाई व्यवहार नगरियोस्। तिमीहरू यी मालिक भन्नु नि, यहाँ मालिकका यहाँ ठेकादार ठेका पट्टा पनि कसैको होइन। हाम्रो जो यो मागहरू छन्, हाम्रा शान्तिपूर्ण मागहरू छन्, हाम्रा शान्तिपूर्ण कुराहरू छन्। सबैजना साथीहरूले सबैले पम्पलेटहरू अगाडि राखिराख्नु भएको छ। मैले यिनी कुरालाई धेरै पेली विस्तारमा गर्ने र यो तपाईँको रात बिताउने दिन काट्ने बाटो हामीले गरेका छैनौँ। हाम्रा मागहरू यदि सशक्त रूपमा अगाडि बढेनन् भने, यदि यो हाम्रा मागहरूलाई कसैले कुण्ठित गरेर कसैले दराजमा लिएर थन्क्यायो भने यसको परिणाम भोलि सम्बन्धित निकायले अथवा सम्बन्धित व्यक्तिले भोग्नु पर्नेछ भन्दै मेरा 2 शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार। सङ्घर्षको 5औं दिन हामी सम्पूर्ण स्वास्थ्यकर्मीहरू यसरी एकजुट भएका छौँ। त्यसको लागि सबैमा हार्दिक धन्यवाद। मैले यहाँ 2टा कुरा प्रश्न पार्न खोजिरहेको छु। एउटा प्रतिवेदन जुन 3 दिनको समय लगाएर हामीले बुझाएका थियौँ, त्यस प्रतिवेदनको छानबिन समितिको एउटा सदस्य म पनि हुँ। हिजो चाहिँ जुन कुरा आयो मिडियामा कि प्रतिवेदन सार्वजनिक भएको छ, त्यो रियालिटीमा के छ भनेदेखि त्यो 100% त्यो प्रतिवेदन चाहिँ सार्वजनिक भएको छैन। सिडिओ साहबले त्यो 30 पेजको प्रतिवेदन छ जसलाई हामीले 3 दिन लगाएर गहन लगाएर चाहिँ त्यसलाई हामीले लेखेका थियौँ। र त्यसमा कुनै पनि प्रतिवेदन लेख्दाखेरि त्यसका बुँदाहरू हुन्छन् 18-20 वटा। त्यो बुँदामा टेकेर हामीले लेखेका हुन्छौँ। र त्यो बुँदाको सबैभन्दा महत्त्वपूर्ण पाठ हुन्छ निष्कर्ष, कि त्यो छानबिनबाट के निष्कर्ष निस्क्यो। त्यो निष्कर्ष हाम्रो पीडित पक्षको 100% पक्षमा छ। र त्यसको सार यो छ कि पीडकले आफै पनि यो घटना घटाएको हो भनेर उसले आफैले पनि त्यसलाई चाहिँ स्वीकार गरेको छ। त्यो उहाँसँग हामीले कुराकानी गर्दाखेरिको बिचमा लास्टमा मैले नै सोधेको उहाँलाई, मानबहादुर राउतजीलाई, कि ल यति सब भइसक्यो, तपाईँलाई के लाग्छ जुन घटना तपाईँले घटाउनु भयो, सर एकछिन, जुन घटना तपाईँले घटाउनु भयो त्यो के सबै ठिक छ त भन्दाखेरि उहाँले चाहेको भए मैले यो घटना घटाएको छैन पनि भन्न सक्नुहुन्थ्यो। तर उहाँले के भन्नु भनेदेखि 15 मिनटपछि मलाई गिल्टी फिल भयो। म जतिको मान्छेले यो घटना गर्नु हुँदैन थियो, यति आवेगमा आउनु हुँदैन थियो। त्यो कुरा मैले कोट गर्न लगाएँ। जो भिक्टिम हो उसले आफै मैले यो घटना नगराइदिएको भए हुन्थ्यो भनेपछि त्यो आफै प्रुफ हुन्छ कि त्यो चाहिँ घटना घटेको छ। त्यसमा हामीले सीसी फुटेजको आधारमा तोडेको, ढोका तोडेको, बाथरुमको ढोकामा लात हानेको, जसको फलस्वरूप हाम्रा के भन्छन् स्वास्थ्यकर्मी दिदीबहिनीहरू चाहिँ जुन हाम फाल्न बाध्य भए होइन, त्यसले चाहिँ एउटा ज्यान मार्ने उद्योगसम्मको पनि कुरा पुग्ने थियो होला।
त्यो पनि त्यो निष्कर्षमा छ र त्यो निष्कर्षमा यही छ कि पीडकमध्ये 3 जनाले यो घटनाका दोषी छन् र यिनीहरूलाई ज्यान मार्ने उद्योग सहितको कडाभन्दा कडा सजाय हुनुपर्छ भनेर यो समितिले सिफारिस गरेको छ। अब प्रतिवेदनमा अर्को एउटा कुरा के हुन्छ भनेपछि तपाईँले जब निष्कर्ष निकाल्नुहुन्छ त्यो निष्कर्ष के हो त? सुनियोजित थियो कि कतैबाट परिचालित थियो कि अथवा कतैबाट अरू नै कुराबाट उत्तेजना भएर आएको थियो कि अथवा संवेदना भएको? त्यो एउटा प्रकृति चाहिँ निकाल्नुपर्ने रहेछ। हाम्रो एम के हो भनेपछि त्यो चाहे आवेगमा आएर होस्, चाहे संवेदनामा भएर होस्, चाहे सुनियोजित होस्, त्योसँग हामीलाई कुनै सरकार छैन, कुनै लेनादेन छैन। हाम्रो मेन एम यो हो कि अपराधीले दोषीले सजाय पाउनुपर्छ। उसले आवेगमा आएर गरेको भन्दैमा उसको सजाय कम हुँदैन अथवा सुनियोजित भएर काम गरेको छ भन्दैमा उसलाई बढी हुँदैन। कुनै कतिपय ठाउँमा हामीले यो पनि ध्यान राख्नुपर्छ कि जुन कुराको हामीसँग प्रमाण छैन त्यो कुरा हामीले जबरजस्ती पनि त्यहाँ राख्न मिल्दैन, किन कानुन हाम्रो लागि मात्र होइन उसको लागि पनि छ। भोलिका दिनमा ऊ बाहिर निस्क्यो भनेदेखि उसमा हामीले लगाएको आरोपहरू जुन पुष्टि हुन सकेनन् भनेदेखि उसले त्यो आरोपको आधारमा मानहानि मुद्दा लगायो भनेदेखि अदालतले त्यो मानहानि मुद्दा पारित गरिदियो भनेदेखि हाम्रै पीडकलाई, हाम्रै पीडित पक्षलाई पनि गाह्रो हुन्छ। नेपालमा थाहा छँदैछ अहिले कसैले पनि 1,50,00,000 कम मानहानि मुद्दा मान्दैन। त्यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ। सुनियोजितको लागि हाम्रो बिचमा डिस्कसन पनि त्यहाँ भएको हो, तर त्यो CCTV जुन 3टा क्यामेरा त्यहाँ काम गरिरहेको थियो, क्वालिटी त राम्रो थिएन, तैपनि त्यसबाट हेरेअनुसार त्यो सुनियोजितको लागि कहीँ पनि कुनै प्रुफ देखिएन। र अर्को कुरा जुन सरले भन्नुभएको थियो कि जुन अरू पनि मान्छे त्यसमा इन्भल्भ थिए, त्यसमा त्यो CC फुटेज टिपेजमा देख्दाखेरि उहाँको 2 जना चाहिँ आफन्तहरू, एउटा फुपूको छोरा उहाँले भन्नुहुन्थ्यो र एकजना अर्को आफ्नै नजिककै नातेदार हो भनेर भन्नुहुन्थ्यो। तर त्यो तिनीहरूलाई त्यो हेर्दाखेरि तिनीहरू त्यो हातपातमा कहीँ कुनै संलग्न नभएको हुनाले यदि हामीले उसको नाम पनि यदि लिएर चाहिँ कोट गरेको भए पनि भोलिको दिनमा उहाँमाथि कुनै पनि किसिमको कानुन नलागेर चाहिँ रिहा हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि एउटा हाँसोको पात्र पनि हामी बन्थ्यौँ अरूको नजरमा। त्यही भएर जहाँ कुनै कानुन लागेको छैन त्यो कानुन लाग्दैन, त्यसलाई घसिट्नु पनि उचित हुँदैन। हामीले पनि अलिकति विचार पुर्याउनुपर्छ। र CDO साहबले जुन हिजो प्रतिवेदन सार्वजनिक गर्नुभएको छ, उहाँले 30 पेजको कुनै पनि कुरा उहाँले सार्वजनिक गर्नुभएको छैन। खालि मिडियाहरू आएको बेलामा धेरै प्रश्न गर्दाखेरि चाहिँ उहाँले अलिकति बिरामीका अब आफन्त मरेको हुनाले अलिकता रिसमा आए, जो पनि आउँछ आवेगमा आए, त्यो आवेगमा आएर त्यो घटना घटाए भन्दैमा उसले माफी पाउनु त होइन नि, सुनियोजित थिएन, आवेगमा आएर गरे। अब त्यो चाहिँ आवेगमा आएर गरोस् या सुनियोजित होस्, उसले निष्कर्षमा चाहिँ त्यो प्रतिवेदनले सजायको लागि सिफारिस गरेको छ, उसलाई सजाय हुन्छ। पहिलो। दोस्रो कुरा, हाम्रो प्रतिवेदन नै चाहिँ सजायको लागि फाइनल प्रतिवेदन होइन, किनभने तिनीहरूको विरुद्धमा जुन जाहेरी परेको छ त्यो व्यक्तिगत रूपमा 5 जनाको 9 जनाको नामले पनि जाहेरी परेको छ र संस्थागत पनि जाहेरी परेको छ, जसमा प्रहरीले आफै पनि इन्भेस्टिगेसन गरिरहेछ। हाम्रो प्रतिवेदन पछि अदालतमा गएर एउटा प्रमाणको रूपमा हुन सक्ला, तर हाम्रै प्रतिवेदनको आधारमा सजाय हुने नहुने भन्ने कुराको कुनै ग्यारेन्टी छैन। त्यही भएर यसमा आत्तिनुपर्ने केही पनि कुरा छैन। हाम्रो प्रतिवेदन जुन हामीले 7 जनाले बनाएका छौँ त्यो प्रतिवेदन हाम्रो पीडित पक्षको 100% पक्षमा छ, किनभने अदालतले हेर्ने निष्कर्ष हो। निष्कर्षमा हामीले ज्यान मार्ने उद्योग देखिएको समेत जिकिर गरेको हुनाले र पीडित पक्षले आफै पनि त्यो घटनालाई स्वीकार गरेको हुनाले त्यसबाट त्यसले उन्मुक्ति पाउन सक्दैन। त्यसबाट क्लियर गरेको हुन्छ। हाम्रो केही धेरै स्वास्थ्यकर्मी साथीहरू कन्फ्युजनमा हुनुहुन्थ्यो कि फेसबुकमा चाहिँ पोस्ट पनि हाल्नु भएको थियो, नाममा कोट नगरौँ, तर त्यो आफैमा एउटा हास्यास्पद कुरा थियो। मलाई मेसेन्जरमा पनि एकजनाले डाक्टर साहब यो के हो भनेर पनि लेख्नु भएको थियो, मैले जवाब दिइनँ, किनभने मलाई थाहा थियो त्यो चाहिँ नबुझेर अधुरो कुरालाई देखेर अधुरो ज्ञानमा टेकेर लेखेको भिडियो लेखेको कुरा थियो, त्यसमा कुनै पनि सच्चाइ छैन। सजाय पाउनलाई सुनियोजित नै हुनु पर्दैन। आवेगमा आएर कसैले केही गर्छ भनेपछि त्यसले उन्मुक्ति पनि पाउँदैन आवेगमा। र दोस्रो कुरा, हाम्रो मेडिकल प्रोफेसनमा अथवा हाम्रो स्वास्थ्य क्षेत्रमा कुनै यदि हिंसा कहीँ भएको छ भनेदेखि त्यो 90% त्यो आवेगमै हुन्छ। कोही पनि बिरामी अथवा बिरामीको मान्छे आज म यसको ओपिडीमा जान्छु, म 4 जना मान्छे लिएर जान्छु, योसँग म यस्तो कुरा गर्छु, उसले मसँग यस्तो कुरा गर्दा र म त्यसलाई हिर्काउँछु भनेर नियोजित भएर कोही पनि जाँदैन। जुन कुरा अहिले यहाँ 13 गते जुन भेरीमा घटना घट्यो त्यसमा पनि देखिन्छ, तिनीहरू पनि नियोजित ढङ्गले आएका होइनन्। आएको भए
बाहिरबाट मान्छेहरू परिचालित हुन्थ्यो होला, तिनीहरूसँग हात हतियार हुन्थ्यो होला, त्यो कुनै पनि कुराहरू त्यहाँ देखिएन। हामीले त्यसलाई सुनियोजित रूपमा लेख्न लगाएको लेखिन्थ्यो पनि होला, तर त्यो लेखिएको खण्डमा त्यो सुनियोजित घर नभएको भए तिनीहरू कानुनमा पहुँच भएका मान्छे हुन्। भोलि हामीमाथि तिनीहरूले उल्टो चाहिँ मानहानिको मुद्दा हालेको भए हामीलाई पनि आर्थिक क्षति हुन्थ्यो होला। त्यसलाई पनि मैले ध्यानमा राखेर जुन कुरा प्रुफ हुन सक्दैन त्यसलाई हामी त्यसमा समावेश नगरौँ। जे यथार्थ छ त्यही नै राखौँ। यसमा अरू कसैलाई केही सोध्नुपर्ने छ भने क्लियर गर्दा हुन्छ। कन्फ्युजन छ कसैलाई केही थाहा छ केही भन्नुपर्ने? बाँकी एउटा हजुर यो दिन घटना गरेको दिनमा एसपी साहबहरूले पनि सिडी साहबहरूले पनि अरू मतियारा पनि छन्, तिनीलाई पनि हामी समाजमा भएर नि भन्नुभएको थियो अरे। तर त्यो कुरा के हो? सिसिटिभी फुटेज हिँड्छ सडक खाँदैन सर एकछिन होइन, त्यसमा त्यो मतियार बनाउनेहरू कोही पनि त्यहाँ देखेका छैनन्, बुझ्यो सर। तर त्यसको लागि हामीले प्रमाण कहाँबाट जुटाउने? पुलिसले इन्भेस्टिगेसन गर्छु भनेको छ नि त। नै त्यो हाम्रो प्रतिवेदन हो, हामीले त्यो देखेनौँ। पुलिसको आफ्नै इन्भेस्टिगेसन पनि चलिरहेको छ जुन जाहेरीको आधारमा। त्यहाँ मतियार रहेछ भनेदेखि तिनीहरूले समात्ला, पुलिसले समात्ला। त्यो हाम्रो भन्दा पनि त्यो चाहिँ किटानी जाहेरी जुन हो त्यो चाहिँ बढी प्रभावकारी हुन्छ। अर्को कुरा चाहिँ नेपालगञ्ज बाहिर पनि आज गिरिगञ्जमा पनि भएको थियो, नारायणी अस्पतालमा, त्यसपछि त्यहाँको नेसनल मेडिकल कलेजमा। हिजो विराटनगरमा भएको थियो, राजविराजमा भएको थियो, कुलबीमा भएको थियो। त्योभन्दा पहिले दाङमा भएको छ, बुटवलमा भएको छ र अरू पनि भातृ जति सङ्गठनहरू छन् यो नेपालसँग सबैले बिस्तारै यो कुराको जानकारी लिएर चाहिँ सबै ठाउँमा प्रश्न भइरहेको छ। त्यही भएर हामी आत्तिनुपर्ने कुरा के छैन। केन्द्रमा अहिले यसको चाहिँ ड्राफ्ट तयार हुँदैछ। अहिलेको लेटेस्ट थाहा अनुसार चाहिँ यसमा जुन महामारी र राष्ट्रिय के अरे दैविकको अथवा राष्ट्रिय विपत्तिको बेलामा जुन एउटा कानुन आएको छ त्यसमा चाहिँ नन भ्यारेबल के अरे भाइबल जुन ट्याक्स छ त्यो पुरै लागू हुन्छ। तर अरू जनरल केसको लागि तिनीहरूले 4-5वटा मुद्दामा डिभाइड गरेको सुन्नमा आएको छ, जसमा सबभन्दा म्याक्सिमम भनेको 4 वर्षसम्मको कैद र 2 लाख रुपियाँ जरिमाना छ। यहाँ कानुनविदहरूले को अनुसार चाहिँ यदि कुनै दोषीलाई 3 वर्ष या 3 वर्षभन्दा माथिको कैद हुन्छ भनेदेखि त्यो आफैमा एउटा गैर जमानती पक्राउ हो भन्नाले त्यो नन भ्याबल चाहिँ एन हो। त्यसमा चाहिँ उसले कुनै पनि किसिमको जमानत पाउँदैन। अब यहाँ अहिलेको गाली गरिदियो, अब गाली गरेकै भरमा उसलाई 4 साल जेल त हाल्न मिलेन, कानुन सबैलाई बराबर छ। कसैमा अलिकति हातापाई भएको होला, त्यही भएर तिनीहरूले त्यो अपराधको प्रकृति हेरेर त्यहाँको त्यो पुरै आइसकेको छैन। थाहा पाएअनुसार आज राति अथवा भोलि बिहानसम्म त्यो त्यहाँ मन्त्री परिषदमा जान्छ। अहिले चाहिँ संसद पनि छैन, त्यही भएर संसदबाट पास हुनु पर्दैन। त्यो अध्यादेशको रूपमा जारी हुन्छ जसमा राष्ट्रपतिजीले टोक लगाउनुहुन्छ र यो अध्यादेश पछि गएर जब अर्को निर्वाचन भइसकेपछि संसद बन्छ, मन्त्री बन्छ, त्यसको संसदबाट चाहिँ पास हुन जरुरी छ। यदि अहिलेको कुनै खण्डमा हामीले केही कुराहरू कम पाएको छौँ भनेदेखि जुन बेला यो अध्यादेश पारित हुन्छ त्यति बेला पनि त्यसमा हामी यसलाई थप गराउन सक्छौँ। त्यो एउटा कुरो हामीसँग रहिरहन्छ र जुन अध्यादेश बन्छ त्यो हुबहु पारित हुन्छ भन्ने पनि छैन। जसको उदाहरण पनि छ हाम्रो डाक्टर गोविन्द केशरको बेलामा उहाँको लागि ल्याइएको जुन हुबहु अध्यादेश थियो पछि पारित गर्दाखेरि जे कुरा लेखेको आधा पनि पास भएको छैन। त्यही भएर चाहिँ यसमा हातिनुपर्ने त्यस्तो डराउनुपर्ने केही छैन। हामीले जे पाउँछौँ पक्कै पनि अहिलेको भन्दा बढी नै पाउँछौँ र मलाई लाग्छ कि यदि त्यो एक्ट हाम्रो 3 वर्षभन्दा माथिको कानुन छ भनेदेखि हाम्रो सङ्घर्ष जुन छ अलिकति पूर्ण रूपमा त म भन्दिनँ, तर अलिकति रूपमा भए पनि त्यसले चाहिँ सार्थकता पाएको जस्तो महसुस हुन्छ। र त्यसपछि त्यसको बारेमा केही भयो भनेदेखि छलफल गरेर अब त्यसलाई स्वीकार गर्ने कि अगाडि के गर्ने भन्ने कुरा हामी छलफलबाट जानेछौँ। अरू कसैलाई केही कुरा जानकारी चाहियो?